म एउटा अब नेपाली कांग्रेसको सिपाही हुँ हैन र मुलुकको चाहिँ नि एउटा जिम्मेवार नागरिक पनि हुँ त्यसैले मैले गृह मन्त्रालयलाई एउटा नागरिकको आँखाबाट हेर्छु हैन एउटा जनप्रतिनिधिको रूपमा जनप्रतिनिधि निर्वाह गर्ने भूमिका का बारेमा चाहिँ नि मैले मेहनत गर्छु निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ त्यसैले गृह मन्त्रालयको मैले के अनुभूत गरेको छ भने यो मन्त्रालय आउनु भन्दा अगाडिदेखि नै सरकार सञ्चालन गर्ने क्रममा सरकारका बारेमा पहिलो अनुभूति दिने चाहिँ नि यो मन्त्रालय हो सरकार छ जस्तै मानौँ कि अब जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन जानु पऱ्यो त्यहाँ गृह मातृभूत जिल्ला प्रशासन कार्यालय हुन्छ होइन त्यस्तै चाहिँ नि तपाईँलाई कहीँ केही प्रकोप भयो त्यहाँ गृह मन्त्रालयको सुरक्षा निकाय चाहिँ नि पुग्नु पऱ्यो त्यसले गर्दा जनतालाई चाहिँ नि सरकार छ सरकार मेरो साथमा छ दुःख सुखमा साथ दिन्छ भन्ने अनुभूति चाहिँ नि दिनुपर्छ भन्ने मेरो चाहिँ नि मान्यता हो सोच हो त्यसकै लागि नै म चाहिँ नि कार्यरत रहन्छु अब हाम्रो प्राथमिकता नागरिकको जीवन रक्षा हो पहिलो किन यो राज्य प्रणालीको चाहिँ नि दुनियाँमा प्रादुर्भाव किन भयो सरकार किन बन्यो समुदायमा चाहिँ नि हामी किन बस्यौँ भन्दा हाम्रो जीवन रक्षाको लागि हो मान्छेले आफ्नो जीवन रक्षाको लागि मान्छे मान्छेसँग मिलेर चाहिँ नि समुदाय बनायो राज्य प्रणालीमा सुरुवात गऱ्यौँ र जुनसुकै राज्य प्रणालीले पनि सरकारले पनि मेरो चाहिँ शासन व्यवस्थाभित्रको नागरिक या मेरो देशको नागरिक मेरो राज्यको नागरिकको जीवन रक्षा मेरो पहिलो दायित्व हो कुनै पनि नागरिकले अकालमा मृत्युवरण गर्नु हुँदैन भन्ने नै मूल चाहिँ नि हाम्रो प्राथमिकता हो त्यस कारणले चाहे विभिन्न घटना परिघटनाबाट मान्छेको ज्यान जाने कुरा होस् होइन चाहे यो कोरोना महामारीबाट मान्छेको चाहिँ नि ज्यान जाने कुरा होस् सङ्क्रमणको चाहिँ नि कारणले जुन खालको चाहिँ नि हाम्रो अर्थव्यवस्था पनि थिलोथिलो भएको छ यसैलाई नै हामीले प्राथमिकता साथ अगाडि लाने हो र गृह मन्त्रालयका थुप्रै चाहिँ नि कार्यक्षेत्रहरू छन् त्यसलाई पनि हामीले अब परिष्कृत गर्दै राम्रो गराउँदै जाने हो तपाईँले पदबाली गर्नु लगतै विभिन्न सुरक्षा अधिकारीहरूसँग सफल गर्नुभएको थियो के कुराकानी अब उहाँहरूले चाहिँ यो मन्त्रालयको साङ्गठनिक ढाँचा यसको काम कर्तव्य कार्यक्षेत्रको बारेमा जानकारी गराउनु भयो सचिवजीले र मैले चाहिँ नि आफ्नो अनुभवहरू र अब उहाँले जानकारी गराएको कुराहरूमा आफ्नो धारणाहरू राखेँ र सबैलाई मैले धन्यवाद दिएँ र अब त्यसपछि या त चाहिँ तपाईँलाई यो मन्त्रालय मार्फतका सुरक्षा निकायहरूसँग चाहिँ नि आफ्नो आफ्नो निकायमै छलफल हुन्छ होइन त्यसपछि विभिन्न तहगत विभागहरू छन् उनीहरूसँग पनि छलफल हुन्छ अहिले खालि मैले पदभाली गरेँ सचिवजीले चाहिँ नि यहाँको स्थितिको बारेमा र यसको साङ्गठनिक ढाँचाको बारेमा काम कर्तव्य अधिकार भूमिकाको बारेमा चाहिँ नि केही समस्या र चुनौतीहरूको बारेमा ब्रिफ गर्नुभयो र मैले एउटा नागरिकको चस्मा लगाएको जुन अवस्थामा म छु मैले एउटा नागरिकले गृहको बारेमा नागरिकले सुरक्षाको बारेमा सुरक्षाकर्मीको बारेमा जे धारणा राख्छ त्यो मैले राखेँ र हामी सबै मिलौँ हामी यहाँ सबै स्वयात्रामा आएका छौँ मूलभूत रूपमा नेपालको जुन शासन प्रणाली छ यो शासन प्रणालीमा नेपाली जनता नै मालिक हुन् र हामीहरू राजनीतिक कर्मी जनप्रतिनिधिहरू पनि हामी सेवक हौँ तपाईँ राष्ट्र सेवक पनि जनताको सेवक हो त्यस कारणले हामी एक आवाजमा चाहिँ हातेमालो गरौँ जनतालाई मालिक बनाउने मालिकको अनुभूति दिने संविधानमा विधिमा कानुनमा चाहिँ नि मालिक त बनाइयो तर मनमा अनुभूतिमा जनतालाई साँच्चै चाहिँ नि सरकार चाहिँ नि सेवक भएछ जनप्रतिनिधिहरू सेवक भएछन् हामी मालिक भएछौँ भन्ने अनुभूति दिन सकौँ त्यसको लागि सामूहिक प्रयत्न गरौँ म तपाईँहरूसँग मित्रवत व्यवहार गर्छु म तपाईँहरूको साथीको रूपमा आएको छु भनेर भने मैले म चाहिँ गृह मन्त्रालय अन्तर्गतका राष्ट्र सेवकहरू होस् या चाहिँ नेपाल सरकारका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू हुनुहोस् होइन या शिक्षक प्राध्यापक सबै हुनुहोस् यहाँ चाहिँ नि यो सुरक्षा निकायमा कार्यरत चाहिँ नि अधिकृत र जवानहरू होस् होइन
सबैले चाहिँ नि मुलुकको निर्माणका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ र तर यसको चाहिँ नि हाम्रो मन्त्रालय मदत भएका सम्पूर्ण सुरक्षाकर्मीहरू र राष्ट्रसेवकहरूले आवश्यकता पर्यो भने 24 घण्टा खट्नु पर्छ के ज्यानको जोखिम राखेर गर्नुपर्छ अब अहिले कोरोना महामारी छ तपाईहरुसँग अलि टाटाडै बसेर हामीले कुरा गरेका कारणले मैले मास्क खोल्न पाएन तपाईहरुले हुन्छ भन्नु तपाईहरुले लाउनु भएको छ मैले खोल्ने तर अब कहीँ बाढी छ पानीमा चाहिँ नि नागरिक डुबिरहेको छ बाढीले बगाइरहेको छ पुलिसले त हाम फालेर चाहिँ नि तपाईलाई रेस्क्यु गर्नु पर्यो नि उले यहाँ कोरोना महामारी छ भने मास्क खोल्न थाल्दैन नि त त्यसले आफ्नो जीवनलाई जोखिममा राखेर पनि नागरिकको चाहिँ नि रक्षा गर्ने दायित्व चाहिँ नि बोकेका सुरक्षाकर्मी र राष्ट्रसेवकलाई हामीले सम्मान गर्नै पर्दछ उहाँहरूलाई पर्याप्त चाहिँ नि साधन स्रोत दिन सकेका छैनौँ पर्याप्त चाहिँ नि उहाँहरूलाई चाहिँ नि सुविधा दिन सकेका छैनौँ तैपनि ती राष्ट्रसेवक र सुरक्षाकर्मीहरूको यो यो देश हाम्रो हो हामी यो देशका नागरिक हौँ र हाम्रा परिवारका सदस्य पनि नागरिक हुन् त्यहाँले परिवारका सदस्यका प्रतिको मेरो जुन कर्तव्य बोध छ जुन दायित्व छ देशका नागरिकका प्रति र देशको प्रति पनि मेरो दायित्व बोध छ भनेर त्यो दायित्व बोध भएको कारणले उहाँहरू काम गरिरहनु भएको छ यस्तो बेलामा चाहिँ नि उहाँहरूलाई हामीले प्रोत्साहित गर्ने उत्साहित गर्ने र उहाँहरूको मन बलाउने नै हो अब यसमा चाहिँ तपाईँहरूले पनि सहयोग गर्नुपर्छ मिडियाले पनि सहयोग गर्नुपर्छ होइन अब कुनै घटना घट्यो अब नेपाल प्रहरीले त चाहिँ तत्काल त्यहाँ अनुसन्धान थाल्छ नै होइन उसको त चाहिँ त्यो दायित्व र कर्तव्यभित्रै पर्छ तर त्यसको तथ्य छानबिन गरेर बाहिर ल्याउन केही समय पनि लाग्छ फेरि छानबिन भइरहेको बेलामा सबै कुराहरू चाहिँ नि छानबिनका रिपोर्टहरू बाहिर ल्याउनु पनि उचित नहोला किनकि कतिपय कुराहरू चाहिँ नि छानबिन भइरहेका हुन्छ पत्ता लगाउन खोजिरहेका हुन्छ जम्मै कुरा भन्ने हो भने त सम्बन्धित चाहिँ नि अपराधी चाहिँ नि भागी पनि रहेको हुन्छ होइन त्यस कारणले त्यसको गोपनीयता राख्या पनि होला तर अब जनस्तरबाट चाहिँ आवाज उठ्छ हामीले पनि उठाइन्छ पुलिसले छानबिन गर्नै सकेन पुलिसले अपराधीलाई पक्रिनै सकेन जाँचो चाहिँ गर्नै सकेन विभिन्न चाहिँ नि जनप्रतिनिधि सत्ता पनि त्यो उठ्छ कुरा उठ्छ जनप्रतिनिधि पनि उठाउँछ विभिन्न स्तरबाट त्यो कुराहरू उठ्दाखेरि ल त ठिक छ नि त छानबिन समिति बनाइदिउँ भनेर चाहिँ नि मन्त्रालयले छानबिन बनाइदिन्छ अब छानबिन बनाउँदाखेरि पनि प्रहरीले त्यसमा अनुसन्धान त चाहिँ नि गर्नै पर्छ त्यस कारणले अब यसमा चाहिँ नि कतिपय यस्ता मुद्दाहरू होलान् कतिपय यस्ता घटनाहरू होलान् जहाँ तथ्यगत छानबिन गर्नुपर्ला कहीँ संसदीय छानबिन समिति चाहिएला होइन कहीँ चाहिँ न्यायिक छानबिन समिति चाहिएला कहीँ प्रशासनिक छानबिन समिति चाहिएला तर चाहिँ नि कुनै घटना उठ्यो त्यो घटना चाहिँ नि बाहिर आयो जनमानसमा एउटा आक्रोश चाहिँ जाग्यो भने त्यो घटनाको तथ्य पत्ता लगाउने भन्दा पनि जनमानसमा उठ्या चाहिँ आक्रोशलाई शान्त पार्न एउटा छानबिन समिति बनाइदिएको घटनाहरू पनि होलान् होइन त्यस कारणले अब कतिखेर साँच्चै छानबिन समिति बनाउने कतिखेर पुलिसका माथि पुरा भरोसा गरेर पुलिसलाई हामीले साथ दिने त्यसका लागि बरु आवश्यक चाहिने सामग्री आवश्यक चाहिने उपकरणहरू दिने कि त्यसमा चाहिँ नि तपाईँहरूले पनि मद्दत गर्नुहोस् र म पनि यसमा लागु हुन्छ होइन घटना घट्यो होइन त्यतिखेर प्रश्न उठाइयो जिज्ञासा उठाइयो जानकारी सरकारसँग मागियो किनकि आम नागरिकसँग जनप्रतिनिधिसँग घटनाका बारेमा केही चाहिने तथ्यहरू थाहा हुन्छ केही कुरा चाहिँ देखिन्छ सुनिन्छ होइन तर सत्य यथार्थ चाहिँ थाहा नहुन सक्छ त्यस कारणले यो घटनाको बारेमा यथार्थ कुरा जनतासम्म चाहिँ ल्याइयोस् भनेर जनप्रतिनिधिले माग गर्नु चाहिँ नि त्यो सही कुरा हो तर सरकारले या सरकार प्रतिनिधिले या मन्त्रीले त्यसमा सत्य तथ्यको जानकारी दिने हो होइन त्यसमा चाहिँ नि विगतमा हामीले जुन ढङ्गले चाहिँ नि प्रश्नहरू उठाएका छौँ अब ती प्रश्नहरूको जवाब चाहिँ नि कतिपय सवालमा आफै दिने ठाउँ पनि पुगिन्छ कि त्यस कारणले खास गरेर हाम्रो यो अब बहुदलीय शासन व्यवस्था त्यो पनि बहुलवादमा आधारित बहुदलीय लोकतन्त्रमा सरकार चाहिँ तपाईँलाई कहिले प्रतिपक्षमा पुग्छ कहिले प्रतिपक्ष सरकारमा पुग्छ त्यस कारणले यसलाई सहजै रूपमा लिनुपर्ने हुन्छ होइन र विगतको चाहिँ नि कतिपय सन्दर्भहरूलाई हामीले अध्ययन पनि गर्नुपर्दछ
र त्यसलाई चाहिँ नि त्यो अध्ययनबाट चाहिँ नि हामीले लेसन लिएर पाठ लिएर आउने दिनमा चाहिँ नि अझै राम्रो पनि गर्न सक्नु पर्दछ। बीओपी को बारे में अब नेपाल को भूमि को रक्षा करने काम चाहिँ नि हामी हाम्रै हो सरकारकै हो हैन त्यस्तै नागरिक को सुरक्षा करने दायित्व पनि हाम्रो हो त्यो बीओपी ले चाहिँ नि राष्ट्रीय चाहिँ नि भूमि को रक्षा र नागरिक को रक्षा मदद पुर्याउँछ भन्ने नै हामी सबैको विश्वास हो र त्यसले निरन्तरतै पाउँछ। अब जहाँसम्म चाहिँ नि सरुवा बढुवा कुरा गर्नु हो हैन अब त्यसमा चाहिँ नि कार्यक्षमताको आधारमै चाहिँ नि गर्नु पर्दछ भन्ने मेरो मान्यता हो। एउटा सामान्य नागरिकले पनि के भन्छ भने यसले राम्रो चाहिँ नि जनताको मन जित्ने काम गरेको छ जनतालाई सम्मानित गर्दै चाहिँ नि आफ्नो कामहरू सम्पन्न गरेको छ भने कतिपय जिल्लामा सिडिओलाई राष्ट्रसेवक कर्मचारीलाई पुलिस प्रशासकलाई चाहिँ नि अभिनन्दन गरेर चाहिँ नि खादा र मालाले ढाकेर पठाइदिए पनि छन् नि हैन सम्मान गरेर बिदा हुने बेला कतिपय ठाउँमा चाहिँ नि छटाक छुटुक हिँड्नुपर्ने अवस्था पनि छ। यो सन्तुलन मिलाएरै हामीले गर्नुपर्ने हुन्छ नम्बर एक र अब मैले यसमा चाहिँ नि अध्ययन गर्नै बाँकी छ भर्खर आज आएको छु हैन सबैको सल्लाह मलाई चाहिन्छ कसरी मैले जाने मैले आज नै चाहिँ नि जम्मै कुरा अन्तिम कुरा गर्नु उचित होइन जस्तो लाग्छ मलाई र बाहिर जनमानसमा के छ भन्दाखेरि यो बढुवामा चाहिँ नि तपाईँलाई ब्याजका ब्याज चाहिँ नि जम्प गराउनु राम्रो होइन भन्ने छ जनतामा एकदमै विशेष दखल भएको कुनै विज्ञता हासिल गरे कुनै त्यस्ता ठुला घटनाहरूलाई चाहिँ नि बडो बारिकीकै साथ चाहिँ अनुसन्धान गरेर चाहिँ नि ठुलो चाहिँ नि स्याबासी लायक चाहिँ नि काम गरेकाहरूलाई ल काम गर्नेले चाहिँ नि सम्मान पाउँछ काम गर्नेले चाहिँ नि स्थान पाउँछ भनेर चाहिँ नि त्यो इम्प्रेसन दिन गर्ने कुरा अलग हो नभएदेखि ब्याजका ब्याज चाहिँ नि मिचेर गर्नु राम्रो होइन भन्ने चाहिँ नि आम जनताको भनाइ छ त्यसकापट्टि म गम्भीर छु। अब त्यसमा हामीले आज चाहिँ छलफल गर्दाखेरि के भन्यो भन्दाखेरि अब यो कोभिड महामारीमा सुरक्षा निकाय र राष्ट्रसेवक कर्मचारीहरू खटिनु परेको छ होइन उहाँहरू चाहिँ यसमा लाग्नु परेको छ त्यस कारणले जनताको सुरक्षाका लागि पनि सरकारको चाहिँ नि प्रतिबद्धता छ सबैलाई भ्याक्सिन चाहिने छिटोभन्दा छिटो लगाउने सबैको उपचार गर्ने सबै सङ्क्रमितहरूको चाहिँ जीवन बचाउ त्यसका लागि सरकार प्रतिबद्धशील छ र त्यसको साथसाथै गृह मन्त्रालय र हाम्रो सुरक्षा निकायहरूले फ्रन्ट लाइनमा बस्ने राष्ट्रसेवक कर्मचारी र सुरक्षा निकायका चाहिँ तपाईँलाई सुरक्षाकर्मीहरूको पनि उनीहरूको चाहिँ नि जीवन रक्षाको पनि दायित्व सरकारको हो मन्त्रालयको हो विभागको हो त्यतापट्टि पनि हामी गम्भीर छौँ र उनीहरूलाई चाहिँ नि सङ्क्रमित हुन सङ्क्रमित नहुनुहोस् त्यसको लागि आवश्यक चाहिँ नि सामग्री उपलब्ध गराउने आवश्यक चाहिँ नि त्यसलाई प्रशिक्षण दिने आवश्यक भ्याक्सिनहरू दिने सङ्क्रमित भइहाल्यो भने ती सुरक्षाकर्मी र राष्ट्रसेवकको पनि तिनको पनि जीवन रक्षा गर्ने तिनको पनि उपचार गर्ने दायित्व चाहिँ नि हाम्रो हो भनेका छौँ र त्यसका लागि मैले उहाँहरूसँग आजको चाहिँ ब्रिफिङमा उहाँहरूले चाहिँ राम्रो काम गरिरहनु भएको छ त्यो राम्रो कामको लागि सराहना गर्दछु र तपाईँहरूको जीवन रक्षाको लागि सरकार तपाईँहरूको साथमा छ मन्त्रालय तपाईँहरूको साथमा छ हामी प्रयत्न छ त्यसको लागि अर्थ मन्त्रालयसँग कुरा गर्छु यहाँ पनि हामी कुरा गर्छौँ होइन र हाम्रो अवस्था कस्तो छ त्यो अन्तर्गत चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने र उत्साहित गर्ने कामै गर्छौँ। Thank you.